दर्शकबिन यहाँहरूलाई नमस्कार। आज हामी यस रुकुमकै चर्चित ठाउँ मुसिकोट नगरपालिका वडा नम्बर 9 स्थित रहेको एउटा चाहिँ दह भन्ने ठाउँमा, ठुली दह भन्ने ठाउँमा चाहिँ हामी यहाँ आएका छौँ र यसमा रमणीय ठाउँहरू देख्न पाइयो। रमणीय रुख बिरुवाहरू एकदम रमाइलो भनौँ न, छेनी त्यति रमाइलो छ। र यसमा साथसाथै हाम्रो दाई हुनुहुन्छ, उहाँ दाईसँग हामीले केही कुराकानी गरौँ। यहाँको बासिन्दा नभए पनि उहाँसँग केही सानो कुराहरू उहाँ चाहिँ थाहा पाएको केही सुनेको आधारमा हामीलाई चाहिँ भन्नुहुनेछ भन्ने पूर्ण आशाको साथै मैले चाहिँ उहाँलाई केही कुराहरू गर्न चाहिँ यहाँलाई निम्ताएँ। यहाँलाई चाहिँ स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। ठिक छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो चाहिँ भनौँ मुसिकोट नगरपालिका 9 नम्बरमा चाहिँ 9 नम्बर पर्ने भनौँ होइन, स्थितिमा पर्ने एउटा यो के भन्छ ठुली दह भनौँ होइन, ठुली दहमा आएपछि तपाईँलाई कस्तो महसुस भइरहेछ? अब रमाइलो भइरहेछ। यहाँ चाहिँ तपाईँ आउन बित्तिकै योभन्दा पहिले पनि आउनु भएको थियो होला सुनेको आधारमा चाहिँ कस्तो थियो, ठुली दह चाहिँ ठुलै छ होला जस्तो लाग्थ्यो कि या त कस्तो लाग्थ्यो? पहिले चाहिँ अब म आएको पनि हो होइन, त्यो नआउँदाखेरि चाहिँ अलिक ठुलै होला ठुली दह भनेको लाग्थ्यो, होस् र चाहिँ ठुलै रहेछ। यहाँनिर चाहिँ हामीले पानी पनि जमेको ठाउँ देख्यौँ होइन, यो चाहिँ कुनै मूल मुहानबाट आएको हो कि त या त यहाँ चाहिँ आकाशबाट परेको पानी जम्मा भएको? यो चाहिँ खास आकाशबाट परेको पानी नै हो। ए, आकाशबाट परेको पानी जम्मा भएको छ। यसमा चाहिँ अहिले के भन्छ यो ठाउँ स्थित हेर्दाखेरि चाहिँ झट्टै हेर्ने बेलामा एउटा चाहिँ प्लेन भन्छ है, हवाईजहाज बस्ने ठाउँ जस्तो देखियो, तर योमा के यहाँ बसाल्न सक्ने एउटा के क्षमता बसाल्न सक्ने ठाउँ जस्तो लाग्छ कि कस्तो हुन्छ तपाईँहरूले? त्यो त अब पहल गरेपछि हो कि, अब खै पहलै छैन, अहिले चाहिँ सम्भव छैन। ठिक छ, यहाँ चाहिँ ठाउँ देख्दा त्यस्तो छ, तर यो पानी पनि यसरी जमेको